टाइम छैन त्यसको लागि किन अब नकराइ हुन्न के जब तक बच्चाहरूले कराना आमा बाउले थाहा नदिन्न के यो चिज एउटा रहनुपर्छ लिडर क्वालिटी बिजनेसै भयो कि होइन बिजनेस भयो अब उठ्छ अब फेरि अब हङ्गामा हुन्छ अलिक दिनमा फेरि उठाइदिन्छ पहिला उठाइदिने भनेर उठाएको थियो माझमा सबै भित्रको उठाइदियो नि त फेरि दियो बस्नलाई दियो होइन कि मान्छे मान्दैन पानी पर्यो अब मान्छे मान्दैन ऊ त मान्दैन पुरा उठाइदिन्छ न उठायो भने नि उपाय छैन नि फेरि